वर्षौदेखि इटहरी र धरानको सिमाना सेउती खोलाको पुललाई मानिँदै आएकोमा यसपटक धरान, धरान काङ्ग्रेसका सभापति तिलक राईको नेतृत्वमा सिमानाको विवाद सुरु गरिएको छ सेउती पुलबाट दक्षिण इटहरीतर्फ इटहरी उपमहानगरपालिकाले राखेका स्वागत बोर्ड उखेलेर रा, राई नेतृत्वको टोलीले लगेको छ भने सेउती खोलाबाट दक्षिण पानी पियासम्मको सबै जङ्गल क्षेत्र धरानको भएको दावी गरेको छ धरानका राजनैतिक दलले आपसी सहमति र छलफल बिनै पूर्वाग्रही ढङ्गले आफ्नो बोर्ड हटाएपछि इटहरीका दस राजनैतिक दलले संयुक्त प्रेस विज्ञप्ति निकाल्दै त्यसको प्रतिवाद गरेका छन् उनीहरूले कुनै पनि समस्याको समाधान छलफलबाट हुने भन्दै इटहरीको प्रतिनिधित्व गरेको बोर्ड हराउँदा इटहरीका जनताको भावनामा ठेस पुगेको उल्लेख गरेका छन् यता इलाका प्रहरी कार्यालय इटहरीले पनि सेउती पुलसम्म हेर्ने र त्यसमाथि धरानको प्रहरीले हेर्ने गरेका छन् नेपाली काङ्ग्रेस इटहरी नगर सभापति हेमकर्ण पौडेलले यो अरू कुनै कुरा नभएको भन्दै धरानले थालेको पानी राजनीति स्पष्ट भएको बताउनुभयो उहाँले जिआइएसको नक्सालाई आधार मानेर सिमाना सार्ने काम भएको भन्दै वर्षौँदेखि कायम भएको सिमानाका विषयमा झगडा गर्न खोजे आफूहरूले पनि दशौं प्रमाण पेश गर्ने चेतावनी दिनुभयो त्यस्तै एमाले इटहरी नगर अध्यक्ष रेवती प्रसाद घिमिरेले धरानलाई पानी नै चाहिएको हो भने पनि आफूहरू पानी दिन तयार रहेको तर पानीको भएको जमिन दिन कत्ति पनि तयार नभएको बताउनुभयो सिमाना विवादलाई लिएर इटहरीका राजनीतिक दलले संयुक्त रूपमा कडा आन्दोलन थाल्ने तयारी गरेका छन् इटहरी र धरान बीचमा पर्ने सेउती खोलालाई वर्षौँदेखि सिमाना कायम गरिएको थियो तर अहिले आएर धरानले आफ्नो नक्सामा करिब पाँच किलोमिटरसम्मको समथर पानीको स्रोत रहेको भूभाग आफूतिर पार्ने गरी सिमाना सार्ने प्रयास गरेपछि विवाद उत्पन्न भएको हो